नमस्ते म डीआर पराजुली म्यागनेट म आज तपाईँ समक्ष यदि हामी सफल हुन चाहन्छौँ भने के कुरा चाहिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यदि सफल मानिसहरूको जीवनी यदि हेर्नुभयो भने सबै सफल मानिसहरूमा एउटा चिज साझा हुँदो रहेछ, त्यो भनेको सफल मानिसहरू लामो समयसम्म कुल लक्ष्य निर्धारण गर्छन्। जसले जति लामो लक्ष्य निर्धारण गर्छ ऊ त्यति नै सफल हुन्छ। 2001 सालमा टिकट कम्पनीमा टिकट बेच्दै गर्दा महेन्द्र सिंह धोनीले 2011 सालमा मैले भारतलाई क्रिकेटको क्षेत्रमा विश्वकप जिताउँछु भनेर लक्ष्य निर्धारण गरेका थिए। ठिक त्यसरी नै एपीजे अब्दुल कलामले न्युज पेपर पत्रिकाहरू बाँड्ने बेला पनि उनी संसारको सबभन्दा ठुलो वैज्ञानिक हुन्छु भनेर सपना लिए देखेका थिए अथवा लक्ष्य निर्धारण गरेका थिए। यदि तपाईँले हेर्नुभयो भने मोहनदास करमचन्द गान्धी र महात्मा गान्धीको बिचमा धेरै फरक छ। तपाईँलाई लाग्न सक्छ यी दुईटा एउटै व्यक्ति हुन्, तर मोहनदास करमचन्द गान्धी अत्यन्त असफल थिए। अध्ययनको सिलसिलामा उनले जहिले पनि तृतीय श्रेणी प्राप्त गर्थे, त्यसैले हामीले कोही मान्छे थर्ड डिभिजन पास गर्यो भने गान्धी डिभिजन हुन्छौँ। लयरको रूपमा पनि उनी अत्यन्तै असफल भए र पब्लिक स्पिकिङ त्यो सार्वजनिक बोलाइमा पनि उनको त्यति ठुलो दखल थिएन। तर जति बेला विदेशीले उनलाई ट्रेनबाट धक्का दिएर बाहिर लयो, त्यसबाट उनले भने उनले निर्धारण गरे लक्ष्य निर्धारण गरे कि मलाई त तिमीले यहाँबाट धक्का दिएर बाहिर पुर्यायो, तर मैले मेरो देशबाट तिमीलाई धपाउनेछु। त्यहीँ तिनले लामो समयको लक्ष्य निर्धारण गरे र काम गरे र पछि ब्रिटिसलाई भारतबाट पठाउन सफल भए। त्यस्तै धीरुभाइ अम्बानी पनि मासिक 700 रुपियाँको जब गर्ने बेलामा काम गर्ने बेलामा पेट्रोल स्टेसनमा उनले काम गर्थे, त्यो बेलामा उनले 10 वर्षको लक्ष्य निर्धारण गरे कि म एसियाको सबैभन्दा ठुलो पेट्रोलियम रिफाइनरी बनाएर छोड्छु। सामान्य मानिस र सफल मान्छेको बिचमा दक्षता क्षमता सृजनशीलतामा केही फरक हुँदैन, केवल फरक हुन्छ त लक्ष्य निर्धारणमा। एउटा मगन्तीले एक दिनको लक्ष्य निर्धारण गर्छ। कुनै मगन्तीलाई तपाईँले भन्नुभयो कि भाइ तिमी त अत्यन्तै हट्टाकट्टा रहेछौ, काम गरेर खाऊ न, काम गर्यो भने तिमीले धेरै पैसा प्राप्त गर्छौ भनेर भन्नुभयो भने उसले तपाईँको कुरा सुन्दैन, किनकि उसँग केवल एक दिनको लक्ष्य छ। यदि हाम्रो लक्ष्य 5 वर्षभन्दा माथिको छ भने हामी असफल हुने भन्ने कुरै हुँदैन। यदि तपाईँले कुनै संस्था स्थापना गर्नुभएको छ, कुनै स्कुल अथवा कुनै फर्म अथवा रेस्टुरेन्ट होटल केही खोल्नुभएको छ भने कम्तीमा तपाईँले 5 वर्षको लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँलाई म केही उदाहरण दिन सक्छु। जिलेट कम्पनी तपाईँलाई थाहै छ, जिलेट कम्पनी अत्यन्तै प्रसिद्ध कम्पनी हो, तर उसको पहिलो वर्षमा केवल 168 वटा रेजर बिक्री भएको थियो, केवल 168 वटा। त्यस्तै कोका कोला कम्पनी जसले केवल 400 बोतल कोक बेच्न सफल भएको थियो पहिलो वर्षमा, र अहिले तपाईँलाई थाहै छ कोक कति बिक्री हुन्छ भनेर। हामीलाई थाहा छ कोक खाँदा स्वास्थ्यलाई हानि गर्छ भन्दा भन्दै पनि हामीले कोक खान छोड्दैनौँ। त्यस्तै गरी ब्याङ्क अफ अमेरिका जुन अत्यन्तै प्रसिद्ध ब्याङ्क हो, त्यो ब्याङ्क एकजना रिटायर्ड पर्सनले खोल्यो, आफ्नै घरमा बोर्ड लगाएर खोल्यो, खोलिसकेपछि 1 महिनासम्म कसैले पनि त्यसमा एकाउन्ट खोलेनन्। नखोलिसकेपछि लामो समय भयो कसैले एकाउन्ट खोलेन भनेर उनी स्वयंले एकाउन्ट खोलेर अगाडि बढाए र ब्याङ्क अफ अमेरिका अत्यन्तै प्रसिद्ध छ।